शिल्पा निराला कार्कीले अहिले पनि उपमेयर भए भने कुनै तलब भत्ता सेवा सुविधा लिदैन त्यो सेवा सुविधा चाहिँ त्यतिखेर चाहिँ लिदैन प्रमाणको आधारमा गठबन्धनले धम्क्या हैन यहाँ दर्ता छोरीलाई भोट हालिनेस भनेर जुन नम्बरमा दर्ता भएको छ त्यही नम्बरमा नेपालमा दर्ता भएको देखिएको छ जहाँ दर्ता भएको छ दर्ताको कृत्य देखियो दर्ता गर्ने कर्मचारीलाई सम्म धाक धम्की त्रास देखाएर चाहिँ विभिन्न खालका चाहिँ उल्टो यो गठबन्धनले चाहिँ कृत्य गरिरहेको छ हैन हैन त्यो यो तपाईँले एउटा यसको जवाफ मात्रै दिनु हो म अझै पनि भने जुन दर्ता भएको छ एउटै नम्बर दुई नाममा दर्ता भएको देखिएको छ एउटा सूर्य नेपालमा एउटा शिल्पा निराला कार्कीको गल्ती होइन नि त्यो त त्यो त सम्बन्धित मन्त्रालयको दर्तामा रहने कर्मचारीको गल्ती होला नि त बिचरा होइन अर्कै मन्त्रालयमा गरे अदालतमा गरे कि त्यो विषय त शिल्पा निराला कार्कीको होइन गठबन्धनहरूले यही आरोप लगाउँछन् यो यी नेकपा एमालेहरूले कर्मचारीहरूले पनि फसाउँदैन अरू कोही भएको भएदेखि तलब भत्ता सेवा सुविधा लिएर पनि फेरि उपमेयरको उम्मेदवार हुने मान्छेले राजनीतिक नियुक्ति लिएको छ राजीनामा नदिइकन उम्मेदवारी दिन्छ एउटक नेकपा एमाले विराटनगर महानगर चाहिँ विराटनगर होइन देशैभरि जित्छ देशैभरि जित्छ देशैभरि पहिलो पार्टी हुन्छ महानगर त छवटै जित्छौँ भनेर हामीले त घोषणा गरिसक्नुभयो त हाम्रो अध्यक्षले विराटनगरको के कुरा छ एउटा विश्वसनीय कमर्सियल भेहिकलको निर्माता जसको जन्म भयो सन् 1984 हामीलाई गर्व छ कि नेपाली ग्राहकहरूको आवश्यकतालाई पुरा गर्नका लागि लाइट र मिडियम कमर्सियल भेहिकलको उत्पादकले हामीलाई 30 वर्षभन्दा बढीको अनुभव छ आधुनिक प्रविधिबाट निर्मित फुल्ली बिल्ट बसेस एम्बुलेन्स र कस्टमाइज भेहिकल्सको निर्माण र आपूर्ति गर्ने हामी नै पहिलो कम्पनी हो एसएमएल सोजु अथोराइज डिस्ट्रिब्युटर फर नेपाल नेसनल मोटर्स तपाईँ कार्यकर्ताहरू पनि कस्तो हुनुहुन्छ भने नि सोधे अध्यक्षले तपाईँहरूले भनेको कुरा सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जे कुरा भन्नुहुन्छ त्यसैमा होमा हो भनिदिनु कि होइन ती साँच्ची नै भन्ने हो भने नेकपा एमालेको सरकारले जनताको सवाल सोधिरहेको छु नेकपा एमालेको सरकारले साँच्चीमा भन्ने हो भने सपना मात्रै देखायो काम चाहिँ केही गरेन तपाईँले भन्नुभयो जसरी सपना मात्रै देखायो दोस्रो कुरा तपाईँ भन्नुहुन्छ कार्यकर्ताहरू निराश छैनन् तर जनताहरू निराश छन् भनेर भन्न मिल्यो कि मिलेन शर्मा ओलीको सरकारले नेकपा एमालेको सरकारले कहिलेसम्म सपना देखाउने जनताले 5 वर्षको म्यान्डेट त दिएकै थियो नेकपा एमालेलाई अर्थात् नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई तर तपाईँहरूलाई पचेन 5 वर्षको पचेन होइन यो पटक गठबन्धनले नेकपा एमालेलाई पुरै क्लियर गर्ने साफ गर्ने पत्ता साफ गर्ने तर्फ लागिसकेको छ होइन त्यो हामीले त फेस गरिराखेको छौँ आदरणीय दर्शकबिन नमस्कार म कार्यक्रम प्रस्तुता सोनु कुमार दास यहाँलाई हार्दिक स्वागत गर्दछु दर्शकबिन चुनावको समय छ वैशाख 30 गतेको समय नजिकिसकेको छ अबको केही दिनमा निर्वाचनको दिन भनौँ न त्यो एउटा 5 वर्षपछिको निर्वाचनको दिन वैशाख 30 गतेको समय आइरहँदाखेरि यसपटकको निर्वाचनमा नेकपा एमालेको स्टार्टअप नेकपा एमालेको स्टेप वा नेकपा एमाले भनिरहेको त्यसैभरि नै एमालेमै भन्छ भनेर भनिरहँदाखेरि पछिल्लो अवस्था के छ यसै गरी हामी कुराकानी गर्नेछौँ समग्र राष्ट्रिय राजनीतिको विषयमा हामी आज कुराकानी गर्नेछौँ विशेष गरी प्रदेश नम्बर 1 अर्थात् विराटनगर महानगरपालिकामा पछिल्लो समय नेकपा एमालेतर्फबाट उम्मेदवारी दिनुभएका क्यान्डिडेटहरूको विषयमा पछिल्लो समय उहाँहरूले घर दैलोमा गइरहँदाखेरि के छ अवस्था जनताहरूले नेकपा एमाले नै आउनुपर्छ है वा के छ अवस्था भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ आज विशेष गरी आज हामी आइपुगेका छौँ एकजना नेताको घरमा हामी विशेष गरी उहाँसँगको आज बिहानको यो चिया गफसँगै हामी कुराकानी गर्न गइरहेका छौँ हामीसँग हुनुहुन्छ विशेष गरी खेलकुद क्षेत्रमा समेत योगदान पुर्याउनु भएका युवा प्रभावशाली नेता हुन चाहन्छौँ परशुराम बस्नेत यहाँलाई स्वागत छ नमस्कार सन्चै हुनु सायद 7-8 महिना भयो होला हाम्रो त्यसपछि यो इन्टरभ्यू होला यो 1 वर्ष जति हुन आँट्यो तेस्रो पटकको इन्टरभ्यू हो 2 पटक हामी स्टुडियोमा लियौँ 1 पटक यहाँसँगै अब यहाँको भनौँ न यो व्यस्तताको बावजुद हामी यहाँसँग यहाँ पुगेका छौँ कस्तो छ अहिले धेरै भिडियोहरूमा हेऱ्यौँ धेरै ठाउँ हेऱ्यौँ घर दैलोमा जाँदै हुनुहुन्छ एमालेको अवस्था कस्तो छ विराट नेकपा एमालेको अवस्था यो हुँदै गरेको स्थानीय तहको निर्वाचनमा असाध्य प्रभावकारी हिसाबले
र एकदम उत्साहजनक हिसाबले अगाडि बढिरहेको छ। नेकपा एमालेको देशैभरि एक खालको जनलहर देखिएको छ, आकर्षण देखिएको छ नेकपा एमाले प्रति। समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्नलाई यो राष्ट्रिय अभियान सफल बनाउनको लागि पनि र यो परमादेशी सरकारलाई परास्त गर्नका लागि पनि, लोकतन्त्रलाई स्थापित गर्न जसरी परमादेशबाट सरकार निर्माण गरेर दलीय व्यवस्था समाप्त गर्न खोजिँदैछ त्यो नेपाली जनताले बुझिरहेका छन्। र यदि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता बचाउने पार्टी कुनै छ भने त्यो नेकपा एमाले हो। समृद्धिको नेतृत्व गर्ने कुनै पार्टी छ भने त्यो नेकपा एमाले हो। र यदि बुढाबुढीहरू, आमा बुवाहरूको सम्मान गर्ने पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो। र रेलको सपना, पानीजहाजको सपना, सुरुङ युगको सपना र 3.5 वर्ष सरकार सञ्चालन गर्दाखेरि 2 वर्ष त कोभिडले कामै गर्न पाएन, मात्र 1 वर्ष 1.5 वर्ष काम गर्दा यति धेरै सपना, यति धेरै विकास, यति धेरै चाहिँ काम गर्न सक्छ भने एकपटक फेरि एकल बहुमत चाहिँ नेकपा एमालेलाई दिनुपर्छ भन्ने जनताकै लेभलबाट चाहिँ एक खालको चाहिँ आकर्षण देखेका छौँ। त्यस कारणले हामी चाहिँ ढुक्कका साथ सबै राजनीतिक दलहरू एकातिर छन् र सारा जनताहरू नेकपा एमालेतिर छन्। त्यो हिसाबले हामीलाई के छ त भन्दा, म चाहिँ बिचमा चाहिँ नेपाल खेलकुद महासङ्घको राष्ट्रिय अभियान लिएर चाहिँ देशभरि मेची महाकाली जाँदा पनि कुनै पनि ठाउँमा कुनै पनि नेता कार्यकर्ता निराश छैन। जुनसुकै ठाउँमा जाँदा पनि 200-400 चाहिँ विभिन्न पार्टी परित्याग गरेर प्रवेश गरेको चाहिँ देख्न पाइन्छ। तपाईँले एकदमै उत्साहित बनाएको छ। अलिकति जोडिहालेँ, जस्तै तपाईँले बोलेको शब्दहरूबाट मैले केही तपाईँलाई क्रस गर्न खोजेको, मैले तपाईँले बोलेकै कुराहरू जस्तै रेलको वा सुरुङको यो युगको वा विभिन्न समयहरूको विभिन्न विषयहरूमा जुन तपाईँले चाहिँ टिप्पणी उठाउनुभयो ती साँच्ची नै भन्ने हो भने नेकपा एमालेको सरकारले, जनताको सवाल सोधिरहेको छु, नेकपा एमालेको सरकारले साँच्चीमा भन्ने हो भने सपना मात्रै देखायो, काम चाहिँ केही गरेन। तपाईँले भन्नुभयो जसरी सपना मात्रै देखायो। दोस्रो कुरा तपाईँ भन्नुहुन्छ कार्यकर्ताहरू निराश छैनन्, तर जनताहरू निराश छन् भनेर भन्न मिल्यो कि मिल्यो? मिलेन। तपाईँलाई पूर्व पश्चिम रेलको चाहिँ ट्र्याक खुलिसकेको, तपाईँलाई चाहिँ उत्तर दक्षिण रेलको चाहिँ ट्र्याक खुल्दै, तपाईँलाई चाहिँ के अरे सुरुङ मार्ग हाम्रै मुलुकमा कति ठाउँ बन्दैछ, त्यहाँबाट काठमाडौँ जानु पनि बाटोमै देख्नुहुन्छ। त्यस्ता चाहिँ थुप्रै ठाउँमा सुरुङको बारेमा त कल्पना पनि कुनै सरकारले गरेको थिएन। हामीले चाहिँ तपाईँलाई चाहिँ के अरे राष्ट्रिय राजमार्गहरू कुन अवस्थामा थियो, हुलाकी राजमार्ग, राष्ट्रिय राजमार्ग 3.5 वर्षमा काम गर्न सकेन, 1 वर्षमा त्यो कारणले 1.5 वर्षमा त्यति गर्न सकिन्छ भने एकल 5 वर्ष नेकपा एमालेको सरकार भयो भने गर्छ भन्ने विश्वास जनताले गरेका छन्। सपना नदेखिकन त कसरी हुन्छ त, सपना देखाउन सक्ने नेता पनि कोही जन्मेको थियो त यो मुलुकमा? सपना देखाएर त्यो सपना कार्यान्वयन गर्ने तहमा चाहिँ छ, परमादेशबाटै गर्दा गर्दै चाहिँ गलतेर निकालेपछि त ती कामहरू पुरा भएको छैन। त्यो काम पुरा गर्नका लागि तिनै तहको सरकार नेकपा एमालेको सरकारले कहिलेसम्म सपना देखाउने? सपना होइन, कामै सुरु गरेको छ भने कसरी सपना देखाउने? लुम्बिनी जानुहोस्, लुम्बिनी जानुहोस्, तपाईँलाई नेपालमै त्यत्रो सवाल होइन, लुम्बिनीमा जानुहोस् तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट, पोखरा जानुहोस् अन्तर्राष्ट्रिय एयरपोर्ट, तपाईँलाई चाहिँ होइन। यो त यसरी कसरी भयो भने नि एमालेको पालामा भयो भने एमाले नै गर्यो, यो त केपी ओली आइसकेपछि लुम्बिनीमा एयरपोर्ट बनाउनु पर्छ भन्ने त कुरा होइन नि त, होइन सडक बनाउने कुरा होइन, काठमाडौँमा ल्याएर सुरुवात त कृष्णप्रसाद भट्टराईले गरे होला नि, तर पानी ल्याउने कुरोको पहल कदमी गरेर चाहिँ तपाईँले तीव्र गतिमा चाहिँ काम सम्पन्न गरेर पानी मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने काम कसले गर्यो त? ए केपी ओली सरकारले गर्यो, ए नेकपा एमालेको नेतृत्वको सरकारले गर्यो नि त। प्रतिशोधी हिसाबले भन्दा पनि तपाईँले चाहिँ जे काम भएका छन् त्यो काम मात्रै प्रचार गर्दा हामीले जनताकोमा चाहिँ हामी तपाईँलाई चाहिँ शिर निहुर्याएर भोट माग्न जानु पर्दैन, शिर ठाडो बनाएर हामीले बाँकी भएका काम अरू पुरा गर्छौँ भनेर गए पुग्छ। एउटा होइन, हजारौँ काम भएका छन्। तपाईँ स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, शिक्षाको क्षेत्रमा भन्नुहोस्, विकास निर्माणको क्षेत्रमा भन्नुहोस्, तपाईँलाई पर्यटनको क्षेत्रमा भन्नुहोस्, तपाईँले खेलकुदको क्षेत्रमा भन्नुहोस्, कुन क्षेत्रमा चाहिँ नेकपा एमाले सरकारको नेतृत्व गर्दाखेरि
काम गरेन त्यत्रो कोभिडको बावजुद पनि तीव्र गतिमा चाहिँ जनताले पाँच वर्षको म्यान्डेट त दिएकै थियो नेकपा एमालेलाई अर्थात् नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई तर तपाईँहरूलाई पचेन पाँच वर्षको पचेन होइन देशी विदेशीहरूले षड्यन्त्र गरेर तपाईँलाई चाहिँ परमादेशबाट संसारमा चाहिँ तपाईँले कति बुझ्नुभयो संसारमा तपाईँलाई अदालतबाट सर लोकतन्त्रमा अदालतबाट चाहिँ परमादेशबाट सरकार बन्दैन नेपालमा मात्रै हो अर्को कुरा सबै सरकार सबै राजनीतिक दलहरू सत्ता पक्षका विरुद्धमा हुन्छ तर नेपालको पहिलो घटना हो तपाईँलाई सत्ता पक्ष सबै प्रतिपक्षको विरुद्धमै एक भएका छन् त्यसले के सङ्केत गर्छ भन्दा सबैभन्दा चाहिँ ठुलो पार्टी नेकपा एमाले अहिले पनि छँदैछ र सबैभन्दा ठुलो हुँदैछ भनेर नेकपा एमालेलाई कमजोर बनाउनका लागि यो चाहिँ देखिँदै सरकार पनि अदालतले बनाइदिएको छ यो प्राकृतिक खालको चाहिँ गठबन्धन छैन अप्राकृतिक छ त्यो कारणले गर्दाखेरि जनताले यो बुझिसकेका छन् यहाँ त तपाईँलाई त देशका विभिन्न ठुला महानगरमा त तपाईँलाई यो गठबन्धन अप्राकृतिक हो भनेर गठबन्धन गरेकै दलहरूले विद्रोह गरेको अवस्था यहीँ विराटनगरमा तपाईँलाई चाहिँ गठबन्धनको विरुद्धमा स्वतन्त्र चाहिँ गठबन्धन छ त्यो कारणले के देखिन्छ भन्दा आउँछु विराटनगरको सन्दर्भमा पनि आउँछु म परशुरामजी मैले फेरि पनि मैले यहीँ जोडिहालेँ त्यसपछि म विराटनगरको सन्दर्भमा प्रश्नहरू जोड्न चाहन्छु मैले अबको समयमा नेकपा एमाले यो स्थानीय तहको चुनाव वैशाख 30 गते छ त्यसपछि प्रदेश र प्रतिनिधि सभाको चुनाव आउँछ कतिको विश्वस्त हुनुहुन्छ यो पटक दुई तिहाईको सरकार नेकपा एमाले बनाउला भनेर यो वर्षमा यो चुनावी वर्षमा दुई तिहाईको सरकारै त मैले भन्दिनँ तर सम्मानजनक सुविधाजनक त्यो बहुमतका साथ नेकपा एमाले एकल सरकार बनाउँछ त्यो हाम्रो चाहना होइन नेपाली जनताको चाहना हो मतदाताहरूको चाहना हो जनतालाई के विश्वास छ भने आजसम्म चाहिँ यसरी ठाडो पारेर नाकाबन्दी होस् चाहे चुचे नक्सा जारी गर्ने कुरा होस् चाहे राष्ट्रियताको पक्षमा चाहिँ अडान लिने कुरा होस् र समृद्ध नेपाल सुखी नेपाली नेपालीलाई सुखी र खुसी बनाउँछु भन्ने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री आजसम्म चाहिँ नेपालले पाएको थिएन त्यो अनुभूति सरकार कस्तो हुनुपर्छ सरकारको नेतृत्व कस्तो हुनुपर्छ सरकारको नेतृत्वले चाहिँ राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वतन्त्रताको पक्षमा कस्तो पहल कदमी लिनुपर्छ भन्ने कुरा चाहिँ नेपाली जनतालाई मात्रै होइन कि संसारलाई चाहिँ एउटा राजनेतामा हुनुपर्ने गुण के हुन्छ भन्ने कुरा चाहिँ त्यो सकारात्मक सन्देश चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिइसक्नुभएको छ त्यस कारणले हामीले धेरै आर्टिफिसियल कुरा गर्नु पर्दैन जनताको बिचमा जाँदा हामीले गरेका काम भन्ने हो तर चुचे नक्सा देखाए पुग्छ तर विभिन्न अन्तर्राष्ट्रिय एयरपोर्ट देखाए पुग्छ यो पटक गठबन्धनले नेकपा एमालेलाई पुरै क्लियर गर्ने साफ गर्ने पत्ता साफ गर्ने तर्फ लागिसकेको छ होइन त्यो हामीले त फेस गरिरहेको छौँ आछु आछु चाहिँ गठबन्धन भएर चाहिँ रुँदै हिँडेको पनि हामीले देखाएको छौँ यो गठबन्धन किन गरेको रहेछ भन्ने पनि हामीले बुझेका छौँ जनताले पनि बुझेका छौँ किन गरेका छौँ यो गठबन्धन भनेको चाहिँ कुनै नेताको छोरी जिताउने कुनै नेताको छोरा जिताउनको लागि नै गठबन्धन गरेको रहेछ जनताको छोरोलाई जनप्रतिनिधि बनाउने र जनताको छोरालाई चाहिँ तपाईँलाई पहुँचमा पुर्याउने त होइन आफ्ना छोराछोरीलाई नेतृत्वमा ल्याउने आफ्ना उत्तराधिकारी जन्माउने र आफ्ना छोराछोरीलाई चाहिँ जिताएन भने मुलुकै दुर्घटना गरिदिन्छु भनेर बोलेका कुराहरू त हामीले सुनिरहेका छौँ हामीले मात्र सुनेका छैन अहिलेको युगमा त हात हातमा मोबाइल छ सबले चाहिँ सुनिरहेका छन् आज प्रचण्ड कमरेडको चाहिँ छोरी नजिताउँदाखेरि देशमा दुर्घटना गराइदिन्छु भन्ने खालका धम्कीपूर्ण भाषणहरू हामीले सुनिरहेका छौँ र यहीँ पनि चाहिँ कुनै नेताको छोरालाई जिताउनका लागि विभिन्न खालका चाहिँ शक्तिहरू लागिरहेका छन् कस्ता शक्ति लागेका छन् त्यसले के हुन्छ भन्दा यो चाहिँ आफ्नो विरासत बचाउनका लागि गठबन्धन गर्ने कुरा हो हाम्रो गठबन्धन त नेपाली जनतासँग हाम्रो गठबन्धन त मतदातासँग छ भोटर्ससँग छ त्यो वर्गसँग छ नेकपा एमाले भनेको त जनतासँग जोडिएको जनतासँग चाहिँ असाध्य चाहिँ बलियो एकता भएको त्यो खालको चाहिँ पार्टी भएको हुनाले कुनै पनि अप्राकृतिक खालको गठबन्धन गरेर नेकपा एमालेलाई कमजोर बनाउँछु भन्ने कल्पना कसैले गरेको छ भने त्यो दिवा स्वप्न हो त्यस कारणले अब कुनै हालतमा पनि नेकपा एमालेको विरुद्धमा गरिएको अप्राकृतिक गठबन्धनले जित्दैन कसैका छोराछोरीलाई चाहिँ
ठाउँमा पुर्याउनका लागि, नेता बनाउनका लागि, जनप्रति बनाउनका लागि गरिएको गठबन्धन जनताले नै बहिष्कार गर्छन्, गरिसकेका छन्। त्यो त तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै मिडियामा आएको छ। त्यस कारणले हामी ढुक्क भएर नेकपा एमालेको पक्षमा जनता छन्, जनतासँग हामी एकता गर्न चाहन्छौँ, जनतालाई खुसी बनाउन चाहन्छौँ, जनतालाई सुखी बनाउन चाहन्छौँ, मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ। त्यस कारणले हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ केही छैन भनेर चाहिँ हाम्रो अध्यक्षले भनिरहनु भएको छ। त्यो स्पिरिटका साथ, त्यो उत्साहका साथ, त्यो ऊर्जाका साथ नेपाली जनताहरू निर्वाचनमा होमिएका छन्। स्थानीय सरकार बनाउने कुरामा हिजो पनि नेकपा एमाले हिजो पनि गठबन्धन गर्दा हामी एक्लै थियौँ, एक्लै फर्स्ट भएको, आज पनि एक्लै हामी फर्स्ट हुन्छौँ, किन हामीसँग जनता छ। अब म विराटनगरको सन्दर्भमा आएँ। मैले विराटनगर महानगरपालिकाको विशेष अहिले चुनावी दौडमा रोचक दृश्यहरू देख्न पाइरहेका छौँ। हामीले महागठबन्धनतर्फ भनौँ न, नागेश कोइराला नेपाली कङ्ग्रेसको तर्फबाट मेयर उम्मेदवार भइरहँदाखेरि, नेकपा एमालेको तर्फबाट सागर थापा अर्थात् उपमेयरमा अमरेन्द्र यादव भइरहँदाखेरि, उपमेयरको उम्मेदवारमा शिल्पा निराला कार्की, कतिको विश्वस्त हुनुहुन्छ यो पटक महानगर एमाले हाक लगाउने? होइन, हामी त विश्वस्त छौँ। सागर थापा जतिको राजनीतिक व्यक्तित्व अरू कुनै पार्टीले दिएको छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। सागर थापा भनेको चाहिँ सानै उमेरदेखि राजनीतिमा लागेको व्यक्तित्व, विद्यार्थी आन्दोलन, युवा आन्दोलन, कम्युनिस्ट आन्दोलनमा लागेको व्यक्तित्व, पटक पटक सोभि जितेको व्यक्तित्व, आजसम्म हारेको इतिहास नभएको व्यक्तित्व, स्वच्छ छवि भएको व्यक्तित्व र युवा व्यक्तित्व, तपाईँ हाम्रो जेनेरेसनको प्रतिनिधित्व। त्यस्तै उपमेयरको उम्मेदवार शिल्पा निराला कार्की आम महिलाहरूको आकर्षण, आम यो सोसाइटीले एउटा सेलिब्रिटीको रूपमा हेरेको, निष्पक्ष कुनै निस्वार्थ रूपमा लागेको एउटा महिला नेत्री शिल्पा कार्कीको विकल्पै छैन। आज शिल्पा कार्कीले जितिसक्यो भनेर डराएर तर्सेर गठबन्धनवालाहरूले झुट्टा मुद्दा हालेर विभिन्न खालको गलत आरोपहरू लगाएको कमजोर बनाउन सकिन्छ, जनतालाई भ्रम छर्न सकिन्छ कि भनेर न हो। म मुद्दातिर पनि आउँछु। मैले के जोडिहालेँ भने, सागर थापाको विषयमा प्रशंसा गरिरहँदा परशुराम बस्नेतले कतै भन्न मिल्छ नेकपा एमालेभित्रका एक गोट सागर थापालाई टिकट नदिँदा नि राम्रो हुन्थ्यो, उसलाई अगाडि नबढाउँदा राम्रो हुन्थ्यो भनेर तात्कालीन समयमा बहस गरे, चर्चा गरे, उनलाई अगाडि बढाउनु हुँदैन, बरु त्यो ठाउँमा विकल्प ल्याउनुपर्छ, सागर थापाले काम नगर्दा नि हुन्छ भनेर नेकपा एमालेभित्र बहस चलेको थियो कि थिएन? एउटा गुटले टिकट पाउनु गुट छैन हाम्रो पार्टीमा। हाम्रो पार्टी एक मना एकताका साथ, कुनै गुटविहीन। हाम्रो पार्टी श्रद्धेय अध्यक्षले हाम्रो पार्टी सङ्घले जे निर्णय गर्छ त्यो निर्णयको पक्षमा ढुक्क साथ उभिने र अहिलेको राष्ट्रिय राजनीतिमा सबैभन्दा एकता भएको पार्टी कुनै छ भने नेकपा एमाले। हाम्रोमा हिजोको जस्तो गुटसुट छैन। गुट गर्नेहरू पार्टी छोडेर गइसके, ती कम्युनिस्टै थिएनन् भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले हाम्रो पार्टीमा कुनै गुट छैन। हिजो टिकटको चाहिँ चर्चा भइरहँदाखेरि पाउ अरू नेताले पनि पाउनुपर्छ भन्ने दाबी एउटा कुरा हो, तर पार्टीले निर्णय गरेर टिकट दिइसकेपछि, सागर थापाले टिकट पाइसकेपछि त्यो पार्टीले पाएको टिकट हो नि। सागर थापा त व्यक्ति होइन, पार्टी हो, संस्थाको प्रतिनिधि हो, नेकपा एमालेको प्रतिनिधि हो। त्यस कारणले हाम्रोमा त्यो खालको विवाद छैन जस्तो काङ्ग्रेसमा छ। म एकदमै भित्र कोरको कुराहरू पो तपाईँसँग सोध्न खोजेको। मैले परशुराम बस्नेतको नाम पनि सिफारिस गरिएको थियो। आज परशुराम बस्नेतको नाम सिफारिस गरिरहँदाखेरि परशुराम बस्नेतको नाम आएन, अलिकति चित्त दुखेर चस्स भयो। मेरो नाम पनि सिफारिस, मेरो मैले पटक पटक भनेको थिएँ, पार्टीले जे निर्णय गर्छ त्यो निर्णय नै अन्तिम निर्णय हुन्छ। परशुराम बस्नेतको त योभन्दा अघिल्लो चुनावमा पनि सिफारिस भएको थियो। सिफारिस भएका सबै मान्छेले टिकट पाउनुपर्छ भन्ने हुँदैन। सिफारिस भएका मध्येबाट एकजना जो चाहिँ प्रभावकारी हुन्छ, जसको चाहिँ पल्ला भारी हुन्छ, जसले जित्छ भन्ने निष्कर्ष पार्टीले निकाल्छ, जसलाई टिकट दिँदा ठिक हुन्छ भन्ने निष्कर्ष निकाल्छ उसलाई दिने थुप्रै अवसरहरू आउँछन्। परशुराम बस्नेतले यो पार्टीमा आफ्नो नेतृत्व व्यक्तित्व विकास गर्ने कुरामा थुप्रै अवसरहरू पाएको छ, थुप्रै सङ्घर्ष गरेका इतिहासहरू छन्। त्यस कारणले परशुराम बस्नेतलाई चाहिँ एउटा मेयरकै टिकट मात्रै अन्तिम हो भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि आकाङ्क्षी धेरै हुनसक्छन्, तर आकाङ्क्षी मध्येबाट को प्रभावकारी हुन्छ यसले दुईवटा महत्त्वपूर्ण कुरा हो। यसले दुईवटा कुरा देखाउँछ, हाम्रो पार्टीमा कुनै विवाद छैन। होइन, यसले के देखाउँछ दुईवटा कुरा भने, एउटा पोजिटिभली हेर्ने हो भने इट्स ओके होइन, परशुराम बस्नेतको दुई दुईपटक नाम सिफारिस गरियो, ठिक छ, उनले चाहिँ अरू कुनै ठाउँबाट उनलाई चाहिँ सेटल गर्ने हो कि, एउटा कुरा। दोस्रो कुरा, परशुराम बस्नेतसँग त्यस्तो सायद क्वालिटी छैन
मेयरको लागि त्यसैले उसलाई चाहिँ नदिउँ भन्ने कुरा हो होला सर. त्यस्तो होइन, क्वालिटीको कुरा हुँदैन. मभन्दा धेरै सिनियर मान्छेहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो, म मात्रै होइन. सागरजी र मभन्दा धेरै चाहिँ सिनियर लिडरहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो. अब उहाँहरू पनि रिसाउनु भयो त, उहाँहरूसँग पनि अन्त उहाँहरू लागेको देखेर हामी पार्टीमा लागेका मान्छेहरू, हामी त नयाँ जेनेरेसन, एउटा जेनेरेसनको युवा जेनेरेसनको प्रतिनिधित्व हो नि त. त्यो कारणले गर्दाखेरि म मात्रै होइन, अरू मभन्दा मेरा नेताहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो. उहाँ नेताहरूले पाउनु भएन भनेर निराश हुने कुरो हुन्छ त. आवश्यकता के हो, परिस्थिति के हो अहिले, त्यसलाई विश्लेषण गरेर पार्टीले टिकट दिएको छ. त्यस कारणले गर्दा गठबन्धनमा जस्तो हाम्रो विवाद छैन, कुनै चाहिँ टिकट नपाएकोमा चाहिँ हिंसाबोध छैन कसैलाई पनि, मलाई होइन कि कसैलाई पनि. त्यो कारणले गर्दा हामी विश्वस्त किन छौँ भन्दा, एउटा टेस्ट गरिसकेका छौँ. गठबन्धन स्थानीय तहको निर्वाचनमा चाहिँ प्रभावकारी हिसाबले कार्यान्वयन हुँदैन भन्ने त अघिल्लो चुनावमा चाहिँ हामीले चाहिँ लोकतान्त्रिक फोरमसँग गठबन्धन गऱ्यौँ. त्यसको परिणाम के आयो भन्दा हामीले सोचेअनुसार आएन. अब यस कारणले हामीले त यो प्रयोग गरेर यो प्रयोग चाहिँ काम लाग्दैन भनेर निष्कर्ष निकालेपछि अनि अहिले चाहिँ गठबन्धन गरेको कुरा यो चाहिँ कसरी तपाईँलाई चाहिँ कार्यान्वयन हुन्छ? यो पटक परशुराम बस्नेतले महानगरमा टिकट नपाउँदाखेरि अब चाहिँ प्रदेश प्रतिनिधि सभा कता जाने विचार छ? त्यो त्यति बेला नै कुराको छलफल गरौँ न. अहिले चाहिँ स्थानीय तहको निर्वाचन हाम्रो पार्टीबाट त्यो उम्मेदवार भएका नेताहरूलाई जिताउने एक मात्रै हाम्रो काम हो. त्यो पछि फेरि पार्टीले कहाँ जिम्मा दिन्छ, कहाँ उठाउँछ, त्यो पार्टीको विषय होइन. तर एमालेभित्रको एउटा चर्चा छ, परशुराम बस्नेतलाई कता राख्ने, कुन ठाउँ चाहिँ लिएर जानुपर्ने हुन्छ भन्ने पनि बहस चलिरहेको छ. म जहाँ फिट हुन्छु त्यहीँ राख्छ पार्टीले, त्यहीँ जाने. तर होला नि त नि तपाईँको इच्छा, व्यक्तिगत. मैले पटक पटक अघिल्लो पटक पनि तपाईँलाई भनेको छु, मेरो व्यक्तिगत इच्छा केही पनि छैन. पार्टीले आवश्यकता जे ठान्छ, मलाई उपयुक्त जिम्मेवारी जे दिन चाहिँ पार्टीले ठिक भन्ने चाहिँ निष्कर्ष निकाल्छ, त्यो निष्कर्षको आधारमा पार्टीले फैसला गर्छ. त्यो फैसला अनुसार चाहिँ म हुँ. त्यस कारणले मेरो व्यक्तिगत चाहना आकाङ्क्षा म चाहिँ मेयर हुँला अथवा सांसद हुँला मन्त्री हुँला भनेर राजनीतिमा लागेको होइन. म चाहिँ यो समाजलाई सेवा गर्नको लागि राजनीतिमा लागेको. त्यस कारणले मलाई चाहिँ कुनै पनि मलाई यो चाहिन्छ भने आजसम्म भनेको छैन. अघिल्लो इन्टरभ्यू तपाईँकोमा दिएको हेर्नु होला, तपाईँले सोध्नु भएको थियो, त्यति बेला पनि मैले भन्ने विषय होइन. त्यति बेलाको समय कस्तो हुन्छ, त्यति बेलाको समय कस्तो हुन्छ, त्यति बेलाको आवश्यकता के हुन्छ, त्यसका आधारमा पार्टीले फैसला गर्छ. टिकट वितरण बेलामा होइन, मलाई पार्टीभित्रकै केही छलफल केही साथीहरूले मलाई यसरी सुनाउनु भएको थियो, जानकारी गराउनु भएको थियो, मैले सूचना पाएको थिएँ. परशुराम बस्नेतले पनि मेयरको लागि टिकट पाउँ भनेर लबिङ गरे, तर पार्टीभित्रका भनौँ न त्यतिखेरका नेताहरूले भनौँ न जिल्लाका नेताहरूले प्रदेशका नेताहरूले यदि परशुराम बस्नेतलाई टिकट दिने हो भने सबै कुरा राजीनामा दिएर आउनु पऱ्यो नि त नि. खेलकुद महासङ्घको केन्द्रबाट राजीनामा दिनु पऱ्यो, प्रदेशबाट सबै कुरामा राजीनामा दिएर आउनु पऱ्यो, अनि पो टिकट दिने. सबै सिट चाहिँ परशुराम नै लिने हो भन्ने चाहिँ चल्यो हो. यसले पनि के पुष्टि हुन्छ भन्दा परशुराम बस्नेतले सशक्त दाबी गरेको थिएन, सागर थापा नै हुनुपर्छ भनेर लबिङ गरेको थियो भन्ने बुझ्नु पर्यो. परशुराम बस्नेतको दाबी भएको त खेलकुदमै बाल्थे, राजीनामा दिन्थे होला. केन्द्रीय अध्यक्ष छु खेलकुद महासङ्घको, त्यहाँ राजीनामा दिन्थेँ होला र नेताहरूसँग लबिङ गर्थेँ होला. शीर्षस्थ नेताहरूले धेरै नेताहरूले तँ उठ जित्छस् भन्दा पनि सागरजीले चाहिँ काम गर्नुभएको छ, उहाँ चाहिँ महानगरको अध्यक्ष हो, उहाँलाई दिउँ भनेर लागेको. अब त्यस कारणले के हो त भन्दा मेरो सशक्त दाबी थिएन. सशक्त दाबी भएको मैले टिकट लिएर आइहाल्थेँ. त्यति कन्फिडेन्स परशुराम कन्फिडेन्स छ. अब म अलिकति मुद्दाकै प्रक्रियातिर गएँ. तपाईँले मुद्दाको विषयमा पनि सवाल उठाउँदै रहनुभएको थियो, मलाई जवाफ दिँदै हुन्छ, म त्यो प्रश्न पनि सोध्न चाहेँ यहाँलाई. शिल्पा निराला कार्कीमाथिको अहिलेको मुद्दा 28 गते वा 29 गते पेसीवा निर्णय आउने भनेर समाचारहरूमा सुन्नमा आएको छ, यथार्थता के हो त्यो विषयमा हामी बुझ्छौँ. उनले कृत्य गरेकै हो नि त होइन, गलत हो. एउटा के प्रक्रिया हुन्छ भने म सदस्य हुँदै गर्दा म चुनावमा यदि टिकट पाएको भए मैले अध्यक्षलाई राजीनामा दिने हो क्या. मेरो अध्यक्ष चाहिँ सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो. जस्तै त्यस्तै हस्पिटल विकास समितिको अध्यक्ष त महेश भट्टराई, मैले महेश भट्टराईलाई राजीनामा दिनुभयो नि. आफ्नो अध्यक्षलाई एउटा सदस्यले राजीनामा दिने कुरा कसरी कृत्य हुन्छ? यो त चुनाव हार्ने भइसकेपछि चाहिँ प्रोपोगान्ड गरेका मात्रै हुन्. शिल्पा निराला कार्कीले निर्वाचन जितिसक्नुभयो, घोषणा हुन मात्रै बाँकी हो. त्यो कारणले यो चाहिँ उनीहरूको चाहिँ गठबन्धनमा चाहिँ यो खालको चाहिँ तपाईँलाई त्यो हुटुटी यो खालको राजीनामा अगाडि यो खालको बुझ्यो कोशी अस्पतालबाट भनेर भनिन्छ नि.
शिल्पा नेराला कार्कीले अहिले पनि उपमेयर भए भने कुनै तलब भत्ता सेवा सुविधा लिने हैन त्यो सेवा सुविधा चाहिँ त्यतिखेर चाहिँ लिदैन तर कोशी अस्पतालमा लिनु भएको छैन लिएको भन्ने चाहिँ भनिन्छ म चाहिँ टेबल ठोकेर भन्न सक्छु शिल्पा नेराला कार्कीले कोशी अञ्चल होइन कुनै पनि सेवाका पद कुनै पनि त्यस्ता चाहिँ तपाईलाई अवसरमा जस्तो यहाँ चाहिँ गरे स्कुल व्यवस्थापनको पनि सदस्य हुनुभयो उहाँले असाध्यै राम्रो उहाँको पालामा असाध्यै राम्रो काम भयो र उहाँले यहाँ पनि कुनै सेवा लिनुभएको थिएन त्यहाँ पनि कुनै सेवा लिनुभएको थिएन यो चाहिँ निर्वाचन शिल्पा नेराला कार्की र एमालेको टिमले जित्ने भयो भनेपछि गठबन्धनलाई सकस भएर कसरी बदनाम गर्न सकिन्छ कसरी चाहिँ कमजोर बनाउन सकिन्छ भनेर गरिएको षड्यन्त्र हो यसमा यसको कुनै अर्थ छैन अर्थै छैन तपाईँ अर्थै छैन सकिसक्यो सम्माननीय अदालतले भोलि निर्णय त्यस्तो गरिदिए यही इन्टरभ्यूबाट अदालतले गर्ने भनेको त प्रमाणको आधारमा हो नि दर्ता गर्ने कर्मचारीलाई सम्म धाक धम्की त्रास देखाएर चाहिँ विभिन्न खालका चाहिँ उल्टो त्यो गठबन्धनले चाहिँ कृत्य गरिरहेको छ होइन त्यो यो तपाईँले एउटा यसको जवाफ मात्रै दिनु हो म अझै पनि भने जुन दर्ता भएको छ एउटै नम्बर दुई नाममा दर्ता भएको देखिएको छ एउटा सूर्य नेपालमा एउटा शिल्पा नेराला शिल्पा नेराला कार्कीको गल्ती होइन नि त त्यो त सम्बन्धित मन्त्रालयको दर्तामा रहने कर्मचारीको गल्ती होला नि त शिल्पा नेराला कार्कीको त पहिलो काम आफू उम्मेदवार हुने भएपछि आफ्नो अध्यक्षलाई राजीनामा दिने कुरा महत्त्वपूर्ण कुरो कहाँ दर्ता गरे कुन किताबमा गरे अर्कै किताबमा गरे कि होइन अर्कै मन्त्रालयमा गरे अदालतमा गरे कि त्यो विषय त शिल्पा नेराला कार्कीको होइन गठबन्धनहरूले यही आरोप लगाउँछन् यो नेकपा एमालेहरूले कर्मचारीहरूले पनि फसाउँछ होइन अरू कोही भएको भएदेखि तलब भत्ता सेवा सुविधा लिएर पनि फेरि उपमेयरको उम्मेदवार हुने मान्छेले राजनीतिक नियुक्ति लिएको छ राजीनामा नदिकन उम्मेदवारी दिन्छ यस्तो चाहिँ गैर राजनीतिक विश्लेषण गर्नुहुन्छ कसैले यो त जसले मुद्दा हालेको छ ऊ कति राजनीतिक रहेछ भन्ने कुरामा चाहिँ छलफल गरौँ न यस्ता झिना मसिन राजनीति गर्ने मान्छेले यस्ता झिना मसिना कुरा बोकेर हिँड्ने हो त होइन जो मान्छेले मुद्दा हाल्यो नि चुनाव जित्नको लागि त ठुलो इश्यू होइन अब यो समाजमा यस्ता झुट्टा कुरा बिक्दैनन् मान्छेले एकैछिनमा थाहा पाउँछन् क्या यस्ता कुराहरू तुरुन्तै थाहा पाउँछ हिजोको समय हो 50 वर्ष अगाडिको समय हो आज त तपाईँले 1 घन्टा अगाडि के गर्नुहुन्छ 5 मिनटमा थाहा हुन्छ त्यस कारणले नेपाली जनतालाई झुक्याउन हिजो जसरी झुक्याउँदै आए क्यालकुलेटर देखाएर चाहिँ तैँले भोट हालिनेछौ नि यहाँ आउँछ भनेर पनि ठगे यहाँका जमिनदारहरूले अब त्यो समय छ त एउपटक नेकपा एमाले विराटनगर महानगर चाहिँ विराटनगर होइन देशैभरि जित्छ देशैभरि पहिलो पार्टी हुन्छ महानगर त छवटै जित्छौँ भनेर हामीले त घोषणा गरिसक्नु त हाम्रो अध्यक्षले विराटनगरको के कुरा छ विराटनगरको विकास विराटनगरको विकासको जिम्मा विराटनगरको समृद्धिको जिम्मा केपी ओलीले लिन्छ तपाईँहरू नेकपा एमाललाई सागर थापा र शिल्पा नेराला कार्कीको सिङ्गो 1900 वार्डको अध्यक्ष सदस्यहरूलाई जिताउनुहोस् यहाँको विकासको जिम्मा पटक पटक प्रधानमन्त्री भएकाले लिएनन् म लिन्छु विकास हेर्नु छ भने त्यहाँ दमकमा जानुहोस् न तपाईँ कार्यकर्ता पनि कस्तो विकास म यहाँ सार्छु मैले जोडेँ तपाईँ कार्यकर्ताहरू पनि कस्तो हुनुहुन्छ भने नि सोधे अध्यक्षले तपाईँहरूले भनेको कुरा सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जे कुरा भन्नुहुन्छ त्यसैमा होमा हो भनिदिने कि होइन पार्टी एकता हामी कार्यकर्तालाई सोधेको भए हामी नगर्नु भन्थ्यौँ भनेर त मैले 20 वटा चाहिँ टेलिभिजनमा अन्तर्वार्ता दिएको छु त्यो भनेको के हो पार्टी एकता नगरेको भए हुन्थ्यो भन्ने हो नि पवित्र काम हो पार्टी एकता गर्नु पार्टी अध्यक्षको लेभलमा दसैँ नै नमानिकन गर्नुभएको थियो तर त्यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने हामीलाई लागेको छ तर नेतृत्वले पवित्र काम गरेको भएर हामीले बोकेर होइन मैले फेरि छोडेँ 6 वटा कतिको लबिङमा हुनुहुन्छ कि यो कुरा भन्दाखेरि कतै असत्य हो भन्ने त बुझ्नु पऱ्यो नि कमसेकम केपी ओलीले बोलेका कुरा तपाईँलाई सत्यका आधारमै टेकेर बोल्नु तथ्याङ्क र डाटाको आधारमा बोल्दै तथ्यका आधारमा सत्य बोल्नुहुन्छ त्यस कारणले केपी ओलीले अरूले जस्तो आर्टिफिसियल कुरा गर्नुहुन्छ केपी ओलीले आफ्नो छोराछोरीलाई नेता बनाउने कुरा कहिले गर्नुभएको छैन आफ्नो भएको श्री सम्पत्ति सबै चाहिँ ट्रस्टका नाममा दिएर चाहिँ जनताको सेवा गर्छु जनताको चाहिँ खुसीभन्दा मेरो चाहिँ केही स्वार्थ छैन भन्ने नेता आजसम्म कोही पाउनुभएको थियो कोही देख्नुभएको थियो
त्यस कारणले केपी ओलीसँग त्यसैमा आकर्षण भएको त हजारौँ हजार दिनमा चाहिँ लाइन लागेर चाहिँ हातै दुख्ने गरेर चाहिँ तपाईँलाई चाहिँ प्रवेश गर्ने लड त्यसै चलेको हो त खोइ त प्रधानमन्त्रीको आकर्षण देख्नु भएको छ कहीँ यहाँको प्रधानमन्त्रीको सभा देख्नुभयो चितवनमा प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्री लाइन लागेर जाँदाखेरि पनि त्यहाँको सभा देख्नुभयो नि त्यस कारणले केपी ओलीको आकर्षण त्यसै चाहिँ आर्टिफिसियल आकर्षण तपाईँलाई चाहिँ के अरे चाहिँ भाडाका मान्छे ल्याएको आकर्षण होइन नि स्वतै सुर्त आएको आकर्षण घरमा चाहिँ तपाईँलाई भिड प्रवेश गर्ने घर बालकोटमा चाहिँ दिनौँ दिन आफै प्रवेश गर्छु भने घरमा पुगिरहेको छ त्यसै हो त होइन नि केही न केही त केपी ओलीले चाहिँ नेपाली जनतालाई विश्वस्त बनाएका होला नि त्यो खालको चाहिँ खुसी हुने खुसी बनाउने समृद्ध बनाउने सपना त देखाएको होला नि समृद्ध नेपाल सुखी नेपालीको चाहिँ राष्ट्रिय आकाङ्क्षा राष्ट्रिय अभियान त्यसै अघि सारेको हो नि त केपी ओलीले त्यसमा पनि सत्यता होला नि तथ्यका आधारमा सत्य हर नै त्यो जनता लागेका होला नि हरेक चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ 5 वर्षको बच्चादेखि 95 वर्षको चाहिँ बुवासम्म चाहिँ केपी ओली आई लभ यु वी लभ यु भन्दै केपी ओलीको पक्षमा चाहिँ केपी ओलीलाई चाहिँ जिताउनुपर्छ भनेर त्यसै लागेको छैन नि त्यो कारणले के हो त भन्दा यो गठबन्धनले पनि चाहिँ गठबन्धन कमजोर छ नेकपा एमाले बोलियो छ भन्ने देखिएन भनेको अरू धेरै उदाहरण केही छ यहाँ चाहिँ झुट्टा मुद्दा हालेको हिसाबले नि गठबन्धन कमजोर छ भन्ने देख्थेन त्यो त वैशाख 30 गतेको परेन न जीवनभरि एउटा पार्टीमा लाग्ने कार्यकर्ताले अवसर नपाउने अनि नेताको छोरा या छोरी भएकोमा पाउने एउटा जातको मान्छे भएकोमा पाउने तपाईँलाई कोइरालालाई कोइरालाको विरासत जोगाउनु छ प्रचण्डजीलाई आफ्नो छोराछोरी जयहरूलाई चाहिँ नेता बनाउनु छ र उपेन्द्रजीलाई पनि आफ्नो उत्तराधिकारी जन्माउनु छ त्यसका लागि मात्रै गठबन्धन हो त यी पार्टीहरू खुलेका चाहिँ के त आफ्नो छोराछोरी र आफ्नो विरासत आफ्नो परिवारलाई अवसर दिनको लागि मात्रै खुलेका पार्टी हुन् आज काङ्ग्रेस किन कमजोर भएको छ यस्तै यस्तै कुराले आज नेकपा एमाले किन चाहिँ बलियो भएको छ भन्दा हाम्रो पार्टीको श्रद्धा गर्दा चाहिँ केपी ओलीको कुनै स्वार्थ छैन भएको श्री सम्पत्तिसम्म चाहिँ ट्रस्टलाई बुझाएर अनि जोगी भएर जनताको चाहिँ जनतालाई खुसी बनाउन लाग्छु म कति बेला चाहिँ मर्छु मेरो भरोसा छैन तर जनताप्रति विश्वास छ जनताको आकर्षण दिएर ढुक्क भएर म सोध्छु भनेर किन भनिरहनु भएको छ भने जनताप्रति विश्वास छ जनतालाई खुसी जति दिन बाँच्छु त्यति दिन जनतालाई चाहिँ खुसी बनाउँछु भन्ने चाहिँ प्रण गर्नुभएको छ त्यो कारणले आकर्षण छ आज कुन नेताले भनेको छ त्यो छैन नि देखियो नि कार्यक्रम एकदमै अन्तिम चरणतिर छु अब तपाईँ तपाईँका भनौँ न अहिले विराटनगरमा यो चुनावी माहौल भइरहँदाखेरिको अवस्था र तपाईँ मतदाता नेपाली जनताहरूलाई यही टेलिभिजन मार्फत के भन्नुहुन्छ क्यामेरा हेरेर भनिदिनुहुन्छ नेकपा एमालेका उम्मेदवार मेयरका उम्मेदवार सागर थापा र उपमेयरका उम्मेद्वार शिल्पा नेराला कार्की र 19 वडाका अध्यक्षका उम्मेदवार र सदस्यहरूलाई जिताइदिनु हुनका लागि समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्नका लागि सूर्यमा मतदान गरिदिनु हुनका लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु हस् धन्यवाद दर्शकबिन आज हामी कुराकानी गरिरहेका थियौँ विराटनगर महानगरपालिकाको विशेष चुनावी अवस्था यससँगै राष्ट्र राजनीतिको विषयमा हामीले केही छलफल गऱ्यौँ फेरि पनि नयाँ श्रृङ्खलाको साथ उपस्थित हुने नै छु लाइभ न्युज हेर्दै गर्नुहोला नमस्ते थ्याङ्क यू एसएमएल सोजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेसनल मोटर्स उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टी ब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ बाबा।